नमस्ते, एपेक नेपालको प्रस्तुति मलाई मन परेको कविताको यो 14 श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म राजेन्द्र सलभ। अलग किसिमका श्रष्टाहरू जसले कविता लेख्दैनन् तिनीहरूलाई मन परेको कविता सुनाउने क्रम हामीले जारी राखेका छौँ यो लकडाउनको बेलामा पनि। अहिले पनि म यहाँ मेरो घरमा र अर्को जस श्रष्टासँग कुरा गर्दैछु, उहाँ आफ्नो घरमा हुनुहुन्छ र मैले उहाँलाई कविता पढ्नको लागि अनुरोध गरेँ। आउनुहोस् कुरा गरौँ। म अहिले कुरा गर्दैछु नेपाली आधुनिक सङ्गीतलाई एउटा बेग्लै किसिमको लोकप्रियता प्रदान गर्ने उहाँका एल्बमहरूले बिक्रीको एउटा रेकर्ड राखे र त्यसपछि उहाँ धेरै रियालिटी सोहरूमा जजको भूमिका, निर्णायकको भूमिकामा पनि रहनुभयो, अहिले पनि हुनुहुन्छ। हजुर, म कुरा गर्दैछु सङ्गीतकार आलोक श्रीको। आलोकजी नमस्ते। सर, यहाँलाई पनि नमस्कार। हजुर, मैले अघि फोनमा भने जस्तै तपाईँसँग अहिले तपाईँलाई मन परेको कविता सुन्नका लागि उपस्थित भएको छु। मलाई मन परेको कविता कार्यक्रममा यहाँहरूले म आफैलाई व्यक्तिगत रूपमा मन परेको कविता वाचन गर्न पाउँदाखेरि म आफूलाई साँच्चै भाग्यमानी सम्झेको छु र यो कार्यक्रमले साँच्चै सम्पूर्ण साहित्य मन पराउनु हुने साहित्य अनुरागीहरूको माझ यो प्रोग्राम साँच्चै लोकप्रिय हुँदै पनि गइरहेको छ। आज मैले कहिले सम्झिनुहुन्छ सरले जस्तो लागिरहेको थियो, सम्झिनु भयो, त्यसको लागि धेरै धन्यवाद। म आफैलाई पनि कविताहरू धेरै मनपर्छ र मलाई एउटा मन परेको कविता छ टाकेको घाँस। हजुर सुनाउन प्लिज। टाकेको घाँस सिर्कानाले ढाडमा जति हिर्काए पनि टाँकेको घाँस नझुन्ड्याई आउँदैनन् बाख्राहरू टाट्नमा, सुसेलीले भिरपाखा जति थर्काए पनि टाँकेको घाँसले नलुभ्याई फर्काइँदैनन् वस्तुहरू गोठमा, खुरु खुरु अघि बढ्छन् टुलु टुलु हेरेर तर ऱ्याल चुहाउँदै मुख मिठ्याउँदै हानथाप गर्दै जय होस्। लट्ठीमा बाँधेको एक मुठी टाँकेको आलो घाँस पहिले गाउँ गाउँमा हुन्थ्यो र ठाउँ ठाउँमा हुन्थ्यो। टाँकेको डाले घाँस रोपिन्थ्यो रनबन यत्र तत्र टाँकी काटिन्थ्यो भिरपाखा सर्वत्र टाँकी, वस्तु पाल्थे मान्छेले टाँकी लगाउँथे मान्छेले र टाँकी खाइदिन्थे वस्तुहरूले। अब कुरा भिन्न छ, अब कुरा भिन्न छ। टाँकी मान्छेले लगाउँछ, मान्छेका लागि लगाउँछ र मान्छेले मान्छेलाई नै खुवाउँछ। जब बटारिन्छ परक्क वचन र व्यवहारिसी वनवासमा पर्छ निवेदन, जब दाम्लोमा केही अर्थ हुन्न लौरोको कुनै भर हुन्न, तब एक पेरुङ्गो घाँस टेबुलमाथि परैबाट फालिदिनु, चर्न गएका वस्तुहरू स्वाँ स्वाँ फुवा फुवा गर्दै आफ्नै खोरतिर दौडन्छन् र टाँकेको घाँसमाथि आलो आत्मीयता उकल्छन्। जब थरथराउँछ थरथर विश्वास र प्रशान्त महासागरको डुबानमा पर्छ इमान, जब क्रेनको कुनै सहारा हुन्न पण्डुपको कुनै भरोसा हुन्न, तब एक अङ्गालो घाँस डुँडमाथि वरैबाट हालिदिनु, उग्राइरहेका चौपाहरू डुवाँ डुवाँ गर्दै आफ्नो गोठतिर हाम फाल्छन् र टाँकेको घाँसतिर पुस्तौँ पुर्याउने साइन दर्शाउँछ। काटाकाट भइरहेछ बिहान दिउँसो साँझ एक जमात भाषणहरूमाझ फगत टाँकेको घाँस खातिर मारामार भइरहेछ। आफू आफूसित एक घुल झन्डाहरू बीच केवल टाँकेको घाँस उपर साँच्ची मौलाइरहेछ। सहरमा किन यसरी टाँकेको खेती, कतै यहाँ बेग्रल्ती बस्ती त बढेनन् वस्तुहरूको, टाँकेको आसमा हराउनेहरूको, टाँकेको घाँसमा घमाउनेहरूको, टाँकेको घाँसमा घमाउनेहरूको। एसपी कोइरालाको यो कविता तपाईँले अहिले पढ्नुभयो। हजुर आलोकजी, तपाईँलाई यो कविता मन पर्नुको कारण चाहिँ के? मलाई मन पर्नुको एउटै कारण छ, यो टाँकेको घाँस। टाँकेको घाँस आफैमा पनि यो यसको फुलै राम्रो, अनि यो घाँस बाख्राको लागि अत्यन्त र पशुहरूको लागि अत्यन्त मनपर्ने घाँसभित्र पर्छ र यो नेपालको मध्य पहाडी क्षेत्रमा प्रशस्त मात्रामा पाइने घाँसभित्र यो पर्छ। र एउटा टाँकेको घाँस लाई एउटा उपमा दिएर कवि
एसपी कोइरालाले राम्रोसँग प्रस्तुत गर्नुभएको छ। हस्, धेरै धेरै धन्यवाद। हामीले धेरै सहकार्यहरू गरेका छौँ र यो सहकार्य पनि भयो अर्को एउटा नयाँ किसिमको सहकार्य, र भविष्यमा पनि फेरि अझै सहकार्यहरू गर्ने आशासहित तपाईँसँग बिदा हुन चाहन्छु। नमस्ते। यस्तै यथार्थ पूरक गीतहरू यहाँहरूमाझ पस्किन पाऊँ भविष्यमा पनि। एउटा सङ्गीतकारको हिसाबले आज जुन प्रकारले मलाई मन परेको कवितामा रायना सर यहाँले मलाई सम्झिनु भयो त्यसको लागि धेरै धन्यवाद। र सम्पूर्ण श्रोताहरू दर्शकहरूमाझ आफूलाई प्रस्तुत गर्ने मौका दिनुभएकोमा फेरि पनि पुनः धन्यवाद दिने म बिदा हुन्छु। धन्यवाद। हस्त दर्शकवृन्द, अब तपाईँहरूलाई पनि मैले बिदा माग्ने बेला भएको छ। अर्को साता फेरि अर्को एकजना स्रष्टालाई लिएर उपस्थित हुने छु, उहाँलाई मन परेको कविता अर्थात् मलाई मन परेको कविता। प्रतीक्षा गर्नुहोला, तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।